Kita rasa apa? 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 Kita rasa apa?
गोरख हो मैले यहाँ ठेक्का लिए छु। मैले यहाँ लेबरहरूलाई बिहान उठेर सबलाई तयार बनाउँछु अनि यो काम अब भ्याउन थालेछु। एक यहाँ काम भ्याएर अन्त जान्छु। मसँग लगभग 150 लेबर छन्। अब यो काम सिद्धाएर त्यहाँ जान्छु शङ्करनगर, नत्र यो होराइजनको यताको बाटो बनाउँछु। अब 4-5-6 ठाउँमा काम छ, अब कता जान्छु कता अब हो। सजिलो छैन लेबरहरू काम गजाउन, बहुत दुःख हुन्छ। झगडा बचाउन पर्यो, तिमीलाई मनाउन पर्यो, खुसी पार्न पर्यो। तिमीलाई कहिले दुई दिन काम गर्छ पैसा दिए भन्छन्, कोही कोही लोकल लेबर खोज्दाखेरि साँझ पैसा चाहियो। बहुत लफडा छ काम गर्न, तर के गर्ने।
सकेपछि अब बिल्डिङ अब आषाढ है के रे बिल्डिङको काम छ बिल्डिङ काम गर्ने नत्र यताको नाली छ त्यो भोलिदेखि सुरु गर्न भनेछु केही गर्दैन बस्ने अब यसमा बहुत थाकिसकेछु काम गर्दा गर्दा दुई चार साल कति लाग्छ त्यति गर्छु त्यसपछि काम गर्दैन केही बसाइ गरेर बस्छु दुकान सुकान केही गरेर बस्छु कमाएर छोराछोरा पाल्ने अरू के गर्ने कमाएर छोराछोरालाई दिने छोरालाई पढाउने लिखाउने अब छोरालाई मुलाइटमा पढाउँछु के अरे राम्रो होस् भनेर काम गरेर सब पैसा छोरामा लगाएछु अनि के गर्छु अब